दर्शक बिन नमस्ते। आज हामी कुरा गर्ने छौं यही वैशाख 1 गते देखि देशव्यापी रूपमा प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 ले 4 दिन पार गरिसक्दा अहिले सम्म कति लाखको व्यापार गर्न सफल भयो। यो चलचित्र बक्स अफिसमा हिट भयो कि फ्लप भयो? आज हामी नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 को बारे में संपूर्ण जानकारी तपाईहरुलाई दिनेछौं। कृपया भिडियोलाई अंतिम समय हेरेर साथ दिनुहोला। र दर्शकबिन यदि तपाईले नया ताजा अपडेटहरु जान्न चाहनुहुन्छ, यस्तै न्यूजहरु जान्न चाहनुहुन्छ भने कृपया हाम्रो युनिक च्यानल अनलाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। साउथ इंडियन मूवी केजीएफ 2 सँग यो फिल्म जुदे पनि झरना थापाको डाइरेक्सनमा बनेको यो चलचित्रको गीत संगीत फिल्मको कथावस्तु र सुहाना र अनमोल केसीको जोडीलाई दर्शकबिनहरुले एकदमै धेरै मन परेर राख्नु भएको छ। ए मेरो हजुर 4 ले वैशाख 1 गते बिहीबार देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भएको थियो भने यो फिल्मले पहिलो दिन लगभग 80 लाखको व्यापार गर्न सफल भएको थियो। त्यसै गरी वैशाख 2 गते शुक्रबार पनि ए मेरो हजुर 4 ले देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्दै लगभग बक्स अफिसमा 80 लाखको व्यापार गर्न सफल भएको थियो। र वैशाख 3 गते पनि यो फिल्मले देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्दै लगभग 1 करोडको व्यापार गर्न सफल भएको थियो। त्यसै गरी वैशाख 4 गते पनि ए मेरो हजुर 4 देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्दै लगभग 50 लाखको व्यापार गर्न सफल भएको छ। दर्शकबिन म यस्तो गीत गाउँछु 2 को दोस्रो दिनको 1 करोड 10 लाखको बम्पर बक्स अफिस कलेक्शनलाई भने ए मेरो हजुर 4 ले अहिलेसम्म तोड्न भने सकेको छैन। दर्शकबिन नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 ले 4 दिन पार गरिसक्दा नेपाली बक्स अफिस कलेक्शनमा अहिलेसम्म 3 करोड 10 लाखको बम्पर बक्स अफिस कलेक्शन गर्न सफल भएको छ। हेर्दै जाम अगाडि यो फिल्मले म यस्तो गीत गाउँछु 2 फिल्मको रेकर्डलाई तोड्न सक्छ या सक्दैन, त्यो भने हेर्न बाँकी नै छ। प्रिय दर्शकबिन तपाईहरुलाई भिडियो कस्तो लाग्यो? यदि तपाईहरुले हाम्रो युनिक च्यानल अनलाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया हाम्रो युनिक च्यानल अनलाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। किनकि दर्शकबिन हामीले यस च्यानलबाट यस्तै नयाँ ताजा अपडेटहरु लिएर हजुरसम्म आउनेछौँ, जसले गर्दा हजुरलाई धेरै कुराको नलेज हुनेछ।